तो हेलो एंड वेलकम, नमस्ते, इट्स मी फुलवा केटा बोलिरहेछु। आज म पहाडतिर निस्किँदैछु तराईबाट। अहिले ठ्याक्कै म कहाँ छु भन्दाखेरि यो ठ्याक्कै भन्नु पराएर के पो भन्छ हौ, उल्लाबारीदेखि यो मदौला जाने बाटोमा छु म चाहिँ। आज पास्तर घर निस्किनु पर्ने छ हौ साथी, यहाँ त्यसको लागि हिँड्दैछु है। खास गरेर चाहिँ कहाँ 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 कुदी हिँड्दा हिँड्दा हत्तु भइसक्यो होइन। तपाईँ पनि कुद्नु चाहिँ छोडेको छैन, कुदिरहेछौँ। पानी चाहिँ पर्न परोस्, पानी पर्छ जस्तो लागिरहेछ यो। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। त्यही छ, त्यही छ हजुर भाइ। फाटहरू है, पुरा धानहरू रोपिरहेको रहेछ मान्छेहरूले होइन। त्यस्तै छन्, के गर्नु, गाह्रो छन् भन्नु पनि नमिल्ने। हाम्रो बाबा हेर न, क्या बिन्दास तरिका हिँडिरहेछन्। तराईमा त्यस्तो क्या साइकलहरूमा चडक्क हिँड्नु पायो। पाहाड चाहिँ त्यतिखेर पहिरो गयो भने चाहिँ गाह्रो क्या फेरि बाटोतिर नि। म चाहिँ यता आइतबारको बाटो हुँदै जान्छु, जहाँसम्म मलाई लाग्दैछ त्यो बाटो म कुदी हिँड्नु पर्नेछ। हेरौँ के कस्तो छ, मौसमले कतिको च्यालेन्ज गर्छ। पानी नपरिदियो भने चाहिँ बब्बाल मजा आउँछ, पानी पर्यो भने चाहिँ फेरि साला नाकाटक हुन्छ। म चाहिँ अहिले मधुमल्ल आइपुगेँ। यो पनि मोरङै पर्छन् मधुमल्ल, मिग्लाजुङ कति हो पनि। मिग्लाजुङ छ ए, 9 नम्बर पत्र छ मिग्लाजुङ 9 मोरङ। मधुमल्ल आयो चाहिँ म जाने भनेको चाहिँ मिङ्लाजुङ हो। मेरो पनि 5 तर्क है मेरो चाहिँ फेरि। यस्तै छ तराईको बाटोमा हिँडाइ छ, तल्लोबाट जानु पर्यो। यता हुन त अर्को बाटो सुन्चिङको बाटो पनि जान्थ्यो, तर त्यो बाटो चाहिँ म नजाने विचार गरे है। सट्ट बजार बिच बाटो। अब यो बाटो चाहिँ हामी मासतिर आइतबार निस्किन्छौँ है। मधुमल्लदेखि अब चाहिँ हल्का छुट्यौँ हामी। आइतबार रमी त्यही भन्छ नि, म त बाटो हुँदै जान्छु म। हाम्रो कालो भाइ कहाँ कुद्दैछ, टाढी लब पुग्न आँट्यो होला जस्तो लाग्दैछ। यहाँ पर देखेको चाहिँ के चोक भन्दा मिनी चोक अरे, मिनी चोकमा रहेछ मैले। हामी गाडी रमिते यता जानुपर्ने रहेछ नि त। टाढी जाने बाटो भनेपछि त्यहाँ माथिदेखिको चाहिँ टाढी रहेछ क्या, टाढी रमिते भनौँ न। पुरा पाहाडतिर त पानी पर्दैछ कि क्या हो यार, कस्तो मौसम पुरा उत्सव छ त अनि। पानी पर्न त बिजोग हुन्छ त अनि। आँडे बजार हो कि ए, धोबेनी रहेछ, धोबेनीमा आएको रहेछु मैले।
तर यो धोबिनी भनेको नि गाडीमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है एउटा होला गाडी धोबिनी भनेको ऊ त सानो बहिनीले पुरा डोकोमा घाँस बोकेर जाँदैछ यहाँ त केरा पुरा बारी रहेछ त अनि खतरा यार ठुलो बारी पो रहेछ केराको यहाँ त अनि पुरा फलिरहेछ लट्टम केरा बारी रहेछ यहाँ धोबिनी मासतिर चाहिँ अब उकालो सुरु भयो पाहाडको यात्रा तर माथि हेर अरे पुरा हुस् लागिरहेछ बा पानी परिरहेछ पानी परिरहेछ भने चाहिँ टाइम अफ हुन्छ है पानी परेन भने चाहिँ मजा हुन्छ रमाइलो यसो पानी पऱ्यो भने त सकियो फेरि जति माथि बढ्दै गयो त्यति चिसो हुँदै जाँदैछ है ठन्डा बढ्दै जाँदैछ जति जति माथि गयो समुद्र सुरा जति माथि गयो त्यति तातो हुँदै जानुपर्ने झन् चिसो हुँदै जाँदो रहेछ है क्या अब सूर्यको नजिक गएपछि तातो हुनु पऱ्यो नि तर झन् चिसो हुँदै जाँदैछ यहाँ फेरि कुन चोक रहेछ चाहिँ मिसेलुङ पार्क जाने बाटो भन्दैछ त्यहाँनिर मेलाजुङ तिन जुन केली चौतारा मोरङ जुन केली पो रहेछ त यहाँ आइपुगेको रहेछ अहिलेलाई चाहिँ हौ लाख है त अलिअलि पानी पो पर्छ त हौ छिटाउनु थाल्छ त हौ के अचम्म होइन रमितेको भ्यू हेर्नु नपाउने हो कि क्या हो पानी छिटाउनु थाल्छ त हामी जुगाड गरेको छु कि हल्का पानीमा पनि पर्छ अब चाहिँ हाम्रो यसो क्यामराहरू त्यही भएर हेरौँ जसरी पनि रमितेको आइतबारसम्म त पुग्नुपर्छ नि त अरे यार होइन नि हो घरसम्म पुग्नु पर्छ यार कहाँ गयो रमितोसम्मको कुरा रमितो त आइत गयो अब हुसुगाहरूभित्र हिँड्दै हिँड्दै भए पनि सुरु गरौँ है पानी पर्नु सुरु गरौँ पानी पर्नु सुरु गरौँ है पानी पर्नु सुरु गरौँ हुसु हेरौँ न सबै सर बाटो देख्न सक्यो हुसुले कालो छ हुसु नि अनि फेरि यो रमितेमा निकै एक्सन पर्न थालेको छ अरे क्या आइतबारमा नि मान्छेहरू टर्निङै टर्निङ छ भने पनि है तर यस्तै कुहिरो लाग्छ अनि एक्सिडेन्ट पर्न त मान्छेहरू कतिजना मान्छेहरू मरिसक्यो होला है त्यो दशाहरू चाहिँ हामीले चाहिँ नलागोस् मान्छे उड्दा पनि नलागोस् भन्छु म चाहिँ त्यो गर्न त लागिहाल्छन् भन्ने जस्तो भएको छ कति साह्रो घुम्ती पनि हो होइन यार त्यही भएर यहाँनिर दुर्घटना धेरै हुन्छ क्या अब लेखिरहेको छ यहाँनिर दुर्घटनाग्रस्त क्षेत्र भनेर पनि मेरो जुगाड त्यस्तो छ है पुरा क्यामराहरूलाई पनि जुगाड बर्खा मासमा जुगाड गरेँ क्या मैले पनि त्यो झन्डाहरू राखेको ठाउँ चाहिँ पहिला अहिले त साइन यहाँ झन्डाहरू राखेको गर्छ क्या पहिला अहिले दामी देखिन्छ अहिले पनि राखेको थियो कि भुसु लागिरहेछ मान्छे फोटो त खिचिरहेको थियो खिच्री खिचिक पारेर हरे क्या पहिला त पिच थिएन जब पिच भएपछि पुरा मजा फाल्छ यस्तो टर्निङ छ नि केटाहरू जोतमा हुँ यहाँ उतार सक्यो त यस्तोमा हुसुमा देखिँदैन त्यही माथि सबै हुसु मजाको लागेको छ नि आम्मामा मान्छेहरू अगाडिको पनि देखिँदैन क्या छेउमा आएर थाहा हुन्छ कतिको आवाज सुन्दैछ पनि सुनेको छैन भने पुरै ध्यान दिएर सुन्नु होला किनकि पुरा कभर छ पुरा फोनलाई पनि फोनलाई चाहिँ भनौँ
फोन त त्यसै कभर छ, हाम्रो क्यामेरालाई पनि घर गर्दा पनि बिस्तारै गर्नुपर्छ। पहिला मान्छे यसो दायाँ बायाँ हेरेर, अगाडि पछाडि दायाँ बायाँ, यस्तो चिप्लो बर्खाको टाइममा फेरि स्लिप चिप्लेर गयो भने छैन त, सुत्दै सक्यो त। त्यस बाटोमा निउरो सिउरोहरू पनि बेच्नु हुँदो रहेछ। त्यतिखेर मान्छेले बाटो आएपछि त सबै कुरादेखि फाइदा हुँदो रहेछ क्या, विकास भन्दा क्या बाटो जस्तो लाग्नु थाल्छ क्या अब हेरौँ त। अनि बाटोमा बसी मान्छेले व्यापार बिजनेस गर्नु पायो नि त होइन, जङ्गलमा भएको सब्जीहरू लिएर टक्क राखो, यसो गाडीतिर कुद्छ मान्छेहरू, अनि एक दुई पैसा पनि बिक्री हुन्छ नि त, त्यत्तिकै भन त हेर्नु, नर पुगेर जान्छ जङ्गलमा आफ्नो बारीमा फलेको सागसब्जीहरू पनि त नि, नर गाईलाई खोलेदेखि बाहेकहरू के हुन्छ त हेरौँ त। पाहाडतिर त बाटोले नपुगे ठाउँमा चाहिँ त हो नि, बाटोले जग्गा पुग्छ नि, अनि त पुरा मालामाल, फेरि तराई झरेपछि अब सहर बजार पसेपछि त, अनि पाहाडे सब्जी पाहाडे के जङ्गलको भनेपछि त पुरा धन हैट कहाँ यार। 100 रुपियाँसम्म के अरे एउटा मुठालाई किनेर खानुपर्छ निउरोहरू, सागहरू 50-60 रुपियाँ होला। अनि फेरि पाहाडको सब्जीहरू राम्रो हुन्छ नि, मिठो दामी, त्यही भएर पनि यहाँ अगाडि कतादेखि जान्छु क्या साथी, एउटा ट्रेन हाउस के हो भने बनाएको रहेछ नयाँ अहिले, यहाँ रमितामा ट्रेन हाउस भन्ने सुनेको थिएँ। अन्त माथि क्या डाँडामा छ छन् चाहिँ, अब यस्तो हुस्टुमा देखिँदैन पनि, त्यही हो अब हुस्टु लागेको देखिने भए त थाहा हुन्छ त, देखिँदैन। मजाले घाम लागेको ओरेको भए चाहिँ मजाले दृश्यहरू हेर्नु मन छ, मजाले ठाउँहरू होइन, अब भ्यूहरू क्या, यस्तो घाम लागेको छैन, यस्तो हुर्छु हेरौँ, बाटो हेरौँ। अनि मेरो आवाज सुन्ने छैन, आवाज सुन्नु बुझ्नुहुन्छ भने त्यति नै हो है, बाई बाई, हामी यस्तै हो। यहाँनिर चाहिँ मैले एउटा वेलकम लेखेको देखेँ, मैले वेलकम टु रमिते डाँडा भनेर यहाँ ठ्याक्कै यहाँ लेखेको रहेछ, वेलकम टु रमिते, रमिते डाँडा यताबारे मिथिलाजुङ मोरङ, रमिते डाँडामा यहाँहरूलाई स्वागत गर्दछु। दाजुभाइ होटेल बाटो रहेछ, त्यो लु होटेलकैबाट जस्तो नि भयो, हेर्नुहोस् ठाउँ यस्तो छ, हुस्टु लागिरहेछ, एकदम मजाको छ है सानो चाहिँ, दामी रहेछ ठाउँ। भ्यूहरू यस्तै छ, मान्छे यस्तै छ, र म चाहिँ डाँडाको टुर हाम्रो भइरहेको छ है। बर्खा मासमा यस्तो छ बाटोघाटोहरू, लत्ता लत्ता घिर्नु परिरहेछ है। त्यही माथि पानी परिरहेछ, बाटो पनि यस्तो छ, नसेर पनि घरसम्म त पुग्नु छ गन्तव्यसम्म। बाइक पनि के गर्छ खटक खटक गर्छ त,
अब बर्खाको टाइममा एनएस ब्याकमा कुद्नु परिरहेको छ है, त्यस्तो गर्दा पुरा गट ब्याग चाहिने हो नि, गट ब्यागमा चाहिँ मजा आउँछ होला क्या। तर ठिकै छ, हामी एनएसलाई पनि गट ब्याग जस्तै आइरहेको छ नि, जे छ त्यसैमा चित्त बुझाउनु पऱ्यो नि होइन। अब बिस्तारै दिनुपर्छ गट ब्याग पनि, माया देखाइदिनु त यसो जनताले, त्यस पछाडि स्टेप बाई स्टेप हामी अपग्रेड गर्दै जान्छौँ हाम्रो साधनहरू पनि ग्याजेटहरू पनि। पान त रोकिने नामै दिँदैन क्या हो, पान त परेकै परेकै छन्। पानीको कुलो सँगसँगै आफू पनि बोक्नु पऱ्यो नि, ओ माई गॉड, यस्तो यस्तो डाँडा डाँडा जानुपर्छ क्या यस्तोमा चाहिँ। अलिकति सानो ट्र्याक मिस्टेक भयो कि खाल्लो भित्र झरी गइन्छ, त्यही गाह्रो क्या। यहाँबाट छोराहरू पनि जस्तो छ कता, बिजोग भयो है छोराहरूलाई, बिस्तारै बिस्तारै ए कता हिँड्नुभएको तपाईँहरू चाहिँ, ए आम्मा टोली नै हुँदो रहेछ त चन्दै सरहरू पनि। पानीले बिजोग बनायो हजुर, रमित है, रमित त यहाँदेखि मुनितिरै नै हो, लगभग तपाईँहरू हिँड्दै जाँदाखेरि ढिलो भनेको आधी घन्टा पुग्नुहुन्छ, ढिलो भनेको म त अलि छिट्टै पुग्नुहुन्छ। यहाँ माथि घर छ त, त्यो खाली छ त घर, ल यहाँ चाहिँ हाम्रो देशको जवानहरू हुनुहुँदो रहेछ, आर्मी सरहरू पुरै अनाथ भएर कहाँदेखि आउनुभएको भन्दाखेरि बुधबारदेखि कतादेखि आउनुभएको भनेर त सुनेको थिएँ है, कहाँ हिँडेको भन्दाखेरि चाहिँ रमित हिँड्ने गरेको अरे, यहाँ मुनतिर आइतबार होला सायद रमिततिर, बर्खाको झरीमा गाह्रो छ, गाडी पनि गाडीमा हिँड्यो भने गाडीमा पल्टिने जर, एकचोटि हाम्रो माथि कन्टार मासतिर गाडी बोकेर घर गइरहेको रहेछ मान्छेहरू, गाडी पल्टेर झन्डै मान्छेहरू मरे पनि, कतिजना घाइते पनि भयो होला तिनजना नै, झन्डै मान्छे चाहिँ मरेन, हेलिकप्टर आइवरि लगेर जानु परेको थियो घर बुढो, हाम्रो के बुढो सरहरूलाई आर्मीहरूलाई नेपाल आर्मीहरू भनौँ न, उहाँहरूलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ कि। तर अर्को जन्ठी छ नि मामा भन्ने जान्थे पुलिस, तिनीहरूको चाहिँ काम छैन क्या, पैसाहरूलाई चाहिँ ठोक्नै पर्छ जस्तो लाग्छ घर घर चाहिँ। आर्मीहरू चाहिँ हेरौँ न यस्तरी हिँडिरहेको हुन्छ, दुःख सुख यिनीहरू आफ्नो ठाउँमा आफै छ कि, र पनि यिनीहरू भनेको मान्नुपर्छ है देशको खतरा यिनीहरू उहाँहरू उहाँहरू है, पानी झऱ्यो नहरेको नै हिँडिरहेको छ हेरौँ त टोली नै पुरै। त्यतिखेर हामीलाई पनि तर गाह्रो त गाह्रो छ उहाँहरू जस्तै भने पनि, बर्खामा यस्तो कुद्नु परिरहेको छ, खोला बगिरहेको छ ठाउँ ठाउँमा कि, खोला भनौँ या झर्ना भनौँ अब त के भनौँ पनि, अटोमा बगिरहेका छन्, रिस्पेक्ट फर नेपाल आर्मी अरे है, एकचोटिलाई फेरि बाटो हेरौँ, बाटो हो कि के हो यस्तो,
हिँड्नै परेको छ, के गर्नु? ब्याट्री छुटिसक्यो भनौँ न अलिअलि, ठिकै छ तर अब भन्नै पर्यो। नेपालमा होइन न बाटोको राम्रो छ, न अरू फाल्टु सेवा सुविधा दिएको छ सरकारले। मलाई कर त डन्डै उठाउँदा उठाउनु त यार, यो गाडी घोडाको कर हेर्नु न, वर्षमा 100 रुपियाँ 200 सिसीको बाइकको 8,000 कति उठाउँछ हेरौँ त, इन्सुरेन्स त्यो अर्को कर के गर्दाखेरि पनि। अनि अब झन् अरूको त घर अब करहरू भनौँ, अरू निकै निकै करहरू त यार, कतै कति कोही त बाटो चाहिँ नपमान सकेको छ सरकारले, के मान्छे युज गर्छ सबै पैसा भित्र कर उठाएको चाहिँ। अलिकति केही नार्ता बनाउनु जाँदा पनि, अलिकति डकुमेन्ट बनाउनु जाँदा पनि, केही बाहिरको लागि प्रोसेस गर्दा पनि कर पुरा खोइ त विकास विकास त्यस्तो पहिरो गएको हो, यस्तै हिलामै बाटोमा हिँड्नु पर्ने हो कि क्या हो, पुरा लागेर आउँछ क्या घरिघर त नि। नेपाल बस्नु बाहिर जाउँ भने पनि साला भिजा लाग्दैन, साला त्यही तनाउँछ क्या। नेपालमा बस्नु भने पनि यस्तो छ कन्डिसन, बाहिर जाउँ भने पनि भिजा लाग्दैन, फेरि गाह्रो छ यो पनौतीलाल केटोलाई। पनौतीलाल केटो हो आएको पनि यहाँ पनौती लागेको छ मलाई, कुन चाहिँ सराप्नुसँग सराएको पनि मलाई, आएको सराप्नेहरूको त नि साला लचुनीसम्म पनि नि सगा छजनाहरू तडपेर बसेको होस् क्या, केही गर्नु नसकेर म चाहिँ अहिलेदेखि यहीँदेखि सराप दिन्छु त्यो मेरो भाग्य यस्तो हो, के गर्नु अन्तिममा चाहिँ भागमा चाहिँ सबै पाइन्छ भन्छन्। मेहनत त गरेकै हो, अझै पनि गरिराखेको छु, अब भाग्यमा नराखेपछि त के गर्नु त, एक दिन त सफल कसम भयो होला, तर पनि अझै पनि आश मारेको छैन, हिम्मत हारेको छैन, काम गर्न छोडेको छैन, त्यही हो दुःख गर्ने हो, फल आश नगर्ने, दुःख गर्ने फलको आश नगर्ने भन्नु पर्यो, अझ पनि थाहा गर्नु पर्यो, गरिराखेको विदेशको लागि त मैले ट्राई गरेको अहिलेदेखि होइन झन् मलाई 6-7 वर्ष हुन आइसक्यो विदेशको लागि ट्राई गरेको त, मैले 7-8 वर्षै भइसक्यो होला त, मैले 12 कक्षा पढ्नु बित्तिकै पढिसकेपछि 12 कक्षा पढिसकेपछि विदेशको ट्राई गरेको क्या, भनेपछि र नयाँ यता कन्टिन्यू भयो कलेज नै, नयाँ विदेशै सक्सेस भयो, फोकटमै यस्तो बाटो कुद्नु परिरहेछ नि, तराई पार गर्दै जिन्दगी चलिरहेको छ, जिन्दगी नै पिरे पिरा चलिरहेको छ भनौँ न। अब यो खोला गाउँ भन्ने ठाउँमा हिँडिरहेको जस्तो लाग्दछ मलाई, जहाँसम्म यो पनि मोरङै पर्छन्। अब धनकुटा त्यस पछाडि धनकुटा छिरिन्छ, अब धनकुटा बुधबारै भन्ने ठाउँ छिरिन्छ, त्यस पछाडि मात्रै हाम्रो ठाउँ चाहिँ 5 तर आउँछ है त।
क्यों होइन उता देखाएको छु झर्को के हो पुरा हाइर त क्या सर भएको कहाँ चाहिँ कसरी जान्छस् उहाँ कम्प्युटरको फेरि कस्तो छ बाटो गइरहेको छ म त माथि लेखाउँदै घुमेर आएको माको झन्डै मरे आमा यस्तो अप्ठ्यारो बाटो त्यो बाटो छ नि त्यो बाटो नजानु एक्लै एक रातको बाटो चाहिँ राम्रो छ अरे एकै त लेखाउँछ नि सर नि बुधबारदेखि बुधबार बाटो त्यो गुम्बा देख्यौ त्यही गुम्बादेखि होइन हौ बुधा बाटोदेखि नि अनि भ्याकहरू छैन अस्ति पनि त पुरा गरिरहेको छ तल चाहिँ कहाँ सरो भएको तल चाहिँ कि हाम्रो गाउँको दाजु हुनुहुन्छ उहाँ चाहिँ टिचर हो सर हुनु भएको रहेछ उहाँको चाहिँ तलनिर ठ्याक्कै हुन्छ तत भनेर बोलाउँछु म पनि हुन्छ दाजुै मेरो सिन्जर हो उहाँहरू धेरै नै मलाई नै पनि पढाएको मान्छे ऊ चाहिँ र पनि त भनेर बोलाउने बानी भएर गाउँघरमा ओइ भनेर बोलाइन्छ है उसले भनेअनुसार बाटो चाहिँ एकदमै खतरा छ हुन्छ उता गाउँ जाने बाटो बुधबारदेखि उता चाहिँ पुरा पहिरो झोरिरहेको छ भन्ने सुनिन्छन् अनि हेरौँ जे पर्ला अब उतै चढ्ला जो सकुसल पुग्न पाए एकदमै राम्रो हुन्छ भगवान् भरोसा होइन भने हल्का दुःख पाइन्छ अप्ठ्याराबाट हिँड्नुपर्ने हुन्छ नि त त्यो भएर हाम्रो यो दाइ चाहिँ सरुवा भएर झिल्लीले गएको रहेछ हाम्रै गाउँको मान्छे हो यहाँनिर चाहिँ हाम्रो काली खोला भन्छ काली माथिकै जय एकदम सकुसलसँग घर पुग्न पाऊँ त्यही छ है अहिले चाहिँ काली खोला भन्छ क्या जो एकदमै दामी देखिन्छ देखिन्छ झर्ना जस्तो अहिलेलाई चाहिँ रहेछ ल तपाईँहरू पनि दर्शन गर्नुहोस् काली खोलाको हालको अवस्था चाहिँ यस्तो छ कस्तो मलाई पाहाडै हराइसकेको छ बोल्न सक्थ्यो भने यहाँ थाकेर ल यहाँदेखि चाहिँ हाम्रो सीमा समाप्त भएको छ मोरङको सीमा यहाँ लेखेको पनि छ अब यहाँदेखि यता चाहिँ लेट्याङ पर्थ्यो भने त मोरङ पर्थ्यो भने अब यता चाहिँ धनकुटा पर्छ है त अब बाटो चाहिँ त्यस्तै हो चौबिसै गाउँपालिका धनकुटा भनेर लेखिरहेको छ तल त्यस्तो भइरहेछ त्यहाँ चाहिँ ढल्किरहेको रहेछ बोर्डहरू पनि अनि बाटोको कन्डिसन त यस्तै धनकुटाको बाटो जस्तो छ अहिले यतातिरको चाहिँ म झापा हुँदै यतिकै मोरङ झापादेखि मोरङ मोरङदेखि धनकुटा धनकुटादेखि पाँच तर पुग्नु पर्ने यार कतिवटा जिल्ला पार गर्नु रहेछ त आम्मामाम त्यतादेखि ठ्याक्कै अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो तल्लो बाटो गयो भने चाहिँ बुधबारै बजारसित छ यो पाल्लो बाटो गयो भने चाहिँ सकाल बाटो हामी राखेर भेटेको बाटोमा निस्क्यो नि त पर्दिन म चाहिँ बजार नसकेर जाने किनकि बजार सिधाएर घुमाउरो बाटो हुन्छ तल तल पुगेर हिँड्नुपर्छ त्यही भएर म चाहिँ सरासर जान्छु त्यो चाहिँ राक्रवि भेटाएको बाटो हो अब चाहिँ भेटिसकेको छु मैले नै भेट्नु चाहिँ राक्रवि भेटाएको बाटो हो बन्दै गरेको बाटो फेरि अब बनिसकेको त छैनन् प्लिज भन्ने कुरा त छन् सात आठ वर्ष चाहिँ भइसक्यो होला बनेको त छैन हेरौँ अब कति वर्षमा बनाउँछ अनि मात्रै बिचमा हिँड्नु पाइन्छ हाम्रो गाउँठाउँमा पनि नत्र भने चाहिँ रिनीमा यस्तै होला जस्तो छ बाटो चाहिँ ठुलो बनाउनु चाहिँ बनाएर आएको छन् तर कहिलेसम्म बनाइसक्छ भन्ने कुरा चाहिँ हो फेरि
अब यहाँदेखि यता चाहिँ फेरि पाँच तर लाग्यो क्या, यतापट्टि चाहिँ भङ्गुडा पर्छ भने यो पाटो सबै पहिले पाँच तर अब चाहिँ सुरु भयो है त, सीमा फेरि समाप्त हुने जस्तो पुरा तरिकाले पाँच तर्क मिथिलाचुङ्गा पालिका वडा नम्बर सात नम्बर सातै हो, सात नम्बर परेको छ है साथी, मेरो चाहिँ छ नम्बर हो मिथिलाचुङ। मान्छेहरू रहेछ घरिको भातमा मायाको साथमा लडाबारे गर्दै हिँड्दैछु, माया तिन साथमा भने कति होला यो दिनमा भने सोच्दै हिँड्दैछु। आम्मामा त नयाँ गीतै मेरो फेरि खतरा खालको लिरिक्स नि, फेरि कस्तो नै दामी लाग्ने खालको लिरिक्स भन्नु चाहिँ भन्नु है, म हल्का गायककार पनि बन्दै पर्छ जस्तो छ यो पाराले त यार, यो भ्लग मात्रै गरेर भ्लगर मात्रै भएर त छैन। लगाएको जाने बाटो चाहिँ आइपुग्यो तर कस्तो छ कुनै बाटो धेरैमै, बाटो खुलेको छ कि छैन कुनै, बाटो बन्द छ भने त गाह्रो हुन्छ यार, बोकेर पुरा झरिरहेको छौँ त्यस्तै। यो बाटो खुल्दैछ, यो बाटो बन्द छ हजुर, हिँड्छ बाइक चाहिँ, बाइक चाहिँ हिँड्छ भन्छन्, ढुङ्गा पल्टाउँदै भए पनि अब जानै पर्यो जसरी भए पनि लिङ हो, राम्रो जाउँ ब्याकहरू त राखिरहेको रहेछ। पहिरोहरू हेर्नु त्यसरी घर छ नि, त्यहाँ पर त पुरो झरिरहेको छ है क्या, एकछिन अर्डर दिए पनि हुन्छ यार, गड ब्लेस मी। यहाँ चाहिँ बहुत डेन्जर छ क्या, बाटो त यहाँ त नि रिमेटो पनि निकाल्ने रहेछ नि त, अझै बस्नु न धेरै बेर भागिहाल्नु पर्छ यार, आम्मामा यो एरियामा त कालो रहेछ नि त कालो, आम्मामा हेरौँ त नि पहिरो झरेको झरेको छ भित्तातिर हेट, आम्मामा त्यहाँ त लान्छ हेर तरिका सातमा त जाने ठाउँ छ त, पुरा बगी पनि रहेको थियो कालो अलि माटो झरिरहेको छ, हेर उता कस्तो छ कुनै बाटो, अब चाहिँ राम्रो छ है,
झर्या छ झर्नु चाहिँ मान्छे त हिँड्नु सक्छ डेन्जर छ खतरा छ कस्तो छ बाटो त राम्रो छ ऊ त्यहाँनिर पनि त्यस्तो झरिया छ कतिखेर आएको नि गाह्रो छ है गाह्रो छ अलिकति पार गरौँ बसौँ अनि यस्तो छ ढुङ्गाहरू हेरौँ त लस्केर कहाँ कहाँ देखाएको अलिअलि बजेको छ अलिअलि अल्झेर यस्तो छ जान्छ ब्याग कतिखेर भन्नु सक्नु त त्यसले यो पार गर्नु त जान्छ होला कि दाजु हटाउनु पर्छ क्या पन्साएर जानुपर्छ छिर्छ नि जानु पर्यो म चाहिँ ट्राई गर्छु ल तेरो ट्राई त गर्नु पर्यो नि यस्तो सबै बान्छ झन् भरे रात पर्यो नि छैन सोरसार गरेर पनि जान्छ पर लेफ्ट राइट त साथीहरू जरा लगाएको छैन आफू ट्राई गर्छ लागे त बुढाहरू बसिरहेर नसकेर म चाहिँ हिँडेको अब चल्दै क्या म चाहिँ जसो तसो पार गरियो यस्तो अप्ठ्यारो मात्रै बस्नुहुन्न यार मरिन्छ फेरि ठुलो दसैँ गरेर चढ्यो है झराएर छ नि झर्नु पनि आम्मा
हट बिजो कर हाँ हजर आटे नहीं हो अंकल यार के झन भर झन अगर पड़ भन्दा पनि हुन्छ हामी राइडर हो म चाहिँ यस्तो यस्तो बाटोतिर खासै वस्तो चाहिँ लाग्दैन कि बाइक छिर्ने मात्र भयो भने वस्तैबाट नि पुऱ्याइदिन्छ बुझाउनु थियो मात्र चिप्लो चाहिँ हुनु भएन डर त लाग्छ नि त्यत्रो पाएर राजसमा देखि यार अनि डर त किन नहुनु एक मिस्टेक भयो माथिदेखि पनि जान्दैन डर मुनि पनि खोल्सीतिर झर्न डर छ नि त्यस्तोमा जोगिएर हिँड्नु त पर्यो नि ल है जसो तसो म चाहिँ पार गरेँ फाइनल्ली हाम्रो एरिया आइपुगिसक्यो अब चाहिँ त्यसले गाउँ यत्रो घुमाउरो बाटो हिँड्नु भन्दा तपाईँहरू भनेर योबाट हिँडियो हिँड्नु चाहिँ पार पनि गरियो सक्सेसफुल पनि भयो पानी परेर मात्रै रोकेर मात्रै फेरि बाटो बनाउने भनिरहेको छ पानी रोकिने कतिखेर धुसुरो धुसुरो त परिरहेको छ अनि रात पर्छ यो पारा जाँदा हिँड्दै क्या मेरो पालो बाटो फिक्स चाहिँ अब पक्कै हुनु चाहिँ टाइम लाग्छ अझै पनि यो बर्खामा यस्तो मेन यति हो क्या यो एरिया नि कहाँ कहाँ यो लिम्बा के अरे कम्प्युटर यतातिर गुम्बा डाँडादेखि अनि यो लिम्बा खोलासम्म क्या त्यहाँ एरिया चाहिँ खत्तमै छन् न अरू त त्यस्तै नर्मलले हो अलिअलि झर्छन् र पनि त्यो एरियामा चाहिँ खतरा क्या डेन्जर त्यहाँ चाहिँ बाई चान्स के हुनसक्छ भन्न सकिँदैन क्या गाउँ आइपुग्यो यता गाउँ पनि टोल त्यतिका यस्तो जाडो गर्मी पानी हुँदै जर्सरीको पहिरो सब बाटो पार गर्दै गर्दा आइपुगेको छ अब चाहिँ दुब्ला जाउँ अस्ति हामीले बोटिङ गरेको ठाउँ पनि यहाँ परेन हो ताल त्यहाँनिर अब यस्तै हुसो लागिरहेछ देखिन्छ त कुरा भएन नै सिधा झाम्मै हालेर यो गाडीतिर ठोकिन्छ बेला लैजाउँ भाइ यहाँ त धमाधम कामहरू भइरहेको छन् त्यही भएर यहाँ गाडीहरू यसरी लाइनबद्ध रूपले बसेको छ ताल त यहाँ मुनतिर छ अब यस्तो हुसुमा अन्दाजी मात्रै गर्ने हो छन् छन्नु चाहिँ ताल हाम्रो गोदोला भोदोला ताल भन्ने जो छ है यो बाटो बनाइरहेको छ कि यो बाटो बनाइरहेको कारणले गर्दाखेरि पहिरो पनि झरिरहेको छ क्या बाटोकै हुन्छ माटो बसेको छैन नि त आइ माटो बस्नु टाइम लाग्छ नि त त्यही भएर चाहिँ हो पहिलादेखि काम गरेर गतिखेर माटो साटो बसिसकेको हुन्थ्यो अनि पक्यो भइसकेको हुन्थ्यो त्यहाँ पिच बाटो कुद्नु पाइन्थ्यो है काम यसपालि चाहिँ छिटो गरेको क्या बाटो म त पहिला त कस्तो ढिलो गरेको काम पनि अनि 5-7 वर्ष भइसकेको भर्खर अनि सुरु गरेर जस्तो मात्रै छ नि हेरौँ त यसपालि हो काम खटेको भनेको काम त बाटो त ठुलो त ठुलो बनाएर आएछ त्यो इलामको बाटोभन्दा पनि ठुलो छ नि यो बाटो त फेरि हाम्रो राख रवि भेटाएको बाटो त फेरि अनि तर भन्ने पो कहिले हो तर पुरा हुने कहिले देखेर ल अहिले चाहिँ हामी कन्टारमा अस्तिर आइसक्यो आइपुग्नु चाहिँ तर बाटो यस्तो छ पानी पनि रोकिएको छ अहिले चाहिँ केही साम्य भएको छ
जस जन्जर बाटो पार गरेर आइएको छ है। अम्मै नि भने यस्तो पुरा मुटुसिङ उठु भएर त्यो बनाउने ठाउँहरू बाटो पनि पार गऱ्यो। अब यस्तै हो, कुनै कहिले कहिले रिस लिँदाखेरि फाइदा पनि हुन्छ, कहिले कहिले रिसले आफूलाई नोक्सान पनि गर्छ। आज चाहिँ अलिकति फाइदै गर मलाई, जाडोले गर्दाखेरि बोल्नु पनि सकेको छैन, म पनि दुखिसक्यो थाकिसक्यो, हात पनि कोक्रिसक्यो, हिँडिरहेको छु र पनि। के हो पुरा उदेखि आज आएको झन्डै आठ बिजोग छ, ढुङ्गा पल्टाएर आएको नि हो पुरा। कहाँ छिर्छ त्यसम्म गाडी लु लाग्यो, अन्त झन् यहाँ मर्न आँटिसक्यो जाडोलाई। बिजोग छ बिजोग, कि गाउँघरको मान्छेहरू भेटघाट हुन्छ होला है। कहाँ हिँड्दैछ हौ केटा? यहाँ चाहिँ कन्टाइल स्कुल भन्छ, परेर सभा हाल्छ नि त उतै त्यस्तै हो। यहाँ कन्टाइलमा अनि हाम्रो गाउँ जानुपर्ने चाहिँ त्यहाँ परदेखि नै अझै परतिर जानुपर्छ है, मेरो गाउँ मेरो खास घर चाहिँ। अब जन्म थलो चाहिँ मेरो फाल्टै छ, तर जन्म घर भनौँ न त्यस्तो है। ओ के गर्नुहुन्छ अहिले? बिस्तारै बिस्तारै मान्छे कता हिँड्नु भयो दाजु? कता हिँड्नु भयो? कता? ए बुढा मान्छे अहिले सिधा सिधा हुनुहुन्छ हाम्रो दाजुहरू। कतै होला नत्र त के भन्नुपर्ने हो अरे गाई के बाह्र भइसक्यो। जसो तसो यार ठाउँ छ बस्छ आइपुग्यो, यो खुसीको कुरा। बच्चियो ए लड्यो भने अन्तिममा चाहिँ फेरि त्यस्तै बाटोमा नलडेको मान्छे यस्तो बाटोमा लड्यो भने फेरि छैन नि त। अब चाहिँ राहतको सास फेर्न नपाइयो। उतोदेखि आउँदो रहेको नि भाउजू तलदेखि एकैछिन खादौँ ल भनेर त। कुन बाटो जान्छ हौ होइन? कुन बाटो जाने?
ए त बाटो छैन नि हो र ढुङ्गा पन्छाएर म पनि हिँडेर आएको हिँडेर ढुङ्गा पन्छाएर क्या ठिक ब्याग पनि छिने बनाएँ अनि कुदेको पोएर झरिरहेको छ हतार भएको नि झरिरहेको छ पोएर त यार त्यहाँनिर होला अनि पोएर यहाँ यस्तो छ यहाँ झरिरहेको छ नि अलिकति फसेर हिँड्ने जस्तो यहाँ भइरहेको छ ल बसिरहेको छ कतिजना ब्याकहरू त उतै गाउँका हाम्रो केटाहरू पुरा गाडी कुदाएर आएछन् यताउता त्यस्तै हो यसलाई गाह्रो छ एघार छ कन्डिसन नट अ वर्थ इट दिस टाइम हिँड्नुखेरि हिँड्दाखेरि चाहिँ लामो यात्रा बर्खाको टाइममा खासै नगरेकै राम्रो अब इमर्जेन्सी पर्छ भने त गर्नुपर्छ जस्तै कि मेरो इमर्जेन्सी काम परेर म झगडा थियो त्यो होइन भने त नगएको राम्रो यतिखेर यार मरिन्छ सो फाइनली म चाहिँ घर आइसकेको छु घर पनि परिसकेको छ बाटोमा अघि आउँदा आउँदा क्यामेराको भेटी पनि सकिएछ भिडियो कस्तो लागेको नि है अलिकति हेरिदिनु होला म नयाँ मान्छु अलिकति थोरै अगाडि बढ्न चाहिरहेको छु यसो सपोर्टहरू पनि सेयर सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला है त आजलाई यति नै नमस्कार सेवा बाबाई स्वस्थ रहनु मस्त रहनु एकदमै परिवारको साथ रहनु सबैलाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा